क्षमा दिनु नसकेको कारणले गर्दाखेरि तपाईँ सफर गर्दै हुनुहुन्छ। तर वास्तवमा त्यो मान्छेले गरेको नराम्रो कामको पनि प्रभु यीशु ख्रीष्टले दाम तिर्दिनु भएको छ। तपाईँकै जीवनको कष्टको दाम पनि तिर्दिनु भएको छ। दुईजनाकै तिर्नु भएको। तपाईँ भिक्टिमको पनि, तपाईँ जुन कुराले गर्दा आज तपाईँ त्यो कष्टको भिक्टिम हुनुहुन्छ, तपाईँको दाम पनि प्रभुले तिर्नु भएको हो। तपाईँलाई सताउने मान्छेको दाम पनि प्रभुले तिर्नु भएको हो, तिर्नु भएको छ। सो त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले आज प्रभुको रगतमा, प्रभुको नाउँमा क्षमा गर्नुहोस्, त्यो चङ्गाइ आउँछ। किनभने नि क्रुसले चाहिँ त्यो तितो पानीलाई मिठो पानीमा परिणत गर्न सक्छ। पिउनै नसक्ने कुरालाई पनि पिउन सक्ने बनाइदिन्छ। सो यदि आज तपाईँ त्यो व्यक्ति हुनुहुन्छ, मतलब यो टुथ एकको मैले स्पेसिफिकली भने, तर अरू पनि यस्तो व्यक्तिहरू हुनुहुन्छ कोही, त्यो चाहिँ प्रोफेटिक होइन, तर हामी बोन्समा हामी के हुँदैछौँ, हड्डीमा दुःख पाइरहेको छौँ, जोइन्ट्समा हामीलाई दुखित भइरहेको छौँ, या हामीलाई फियरले सताइरहेको छ, हामी डरले सताइरहेको छौँ। किन भन्दाखेरि चाहिँ किनभने तपाईँ त्यो माराको ठाउँमा आउनु भएको छ। त्यो माराको ठाउँमा चाहिँ परमेश्वरले किन आउनु भएको, दिनु भएको भन्दाखेरि चाहिँ हामी प्रभुसँग थ्याङ्कफुल हौँ भनिकन, हामी धन्यवादी हौँ भनिकन प्रभुले आउन दिनुहुन्छ। तर त्यहाँ हामीलाई तिर्खा लगाइसकेको हुन्छ। खासमा त्यो इट इज द प्लेस अफ फास्टिङ। उनीहरूलाई अब त्यत्रो 30 लाख मान्छेलाई तिमीहरू फास्टिङ बस भन्नु त अब उनीहरूको पुरा आर्गुमेन्ट हुन्छ, झगडा गर्ने मान्छे। त्यो प्रभुले के गरिदिनु भयो, पानी नै भेटाउनु दिनु भएन। सो के भयो, प्रभुले नै फास्टिङलाई असाइन गरिदिनु भयो। हाम्रो लाइफमा फास्टिङ इम्पोर्टेन्ट छ, याद राख्नुहोस्। अन्त प्रभुले हो भने कतिवटा कुरा चाहिँ बिना उपवास निस्किँदैन भनेको कारण नै त्यही हो। जब हामी उपवास बस्छौँ र खोज्छौँ नि, आज जाति हुन्छ, तपाईँ कोही हुनुहुन्छ यदि कहिले उपवास बस्नु भएको छ भने लु हेर्नुहोस्, तपाईँले जाँच गर्नुहोस्, 3 दिन उपवास बस्नुहोस्, हेर्नुहोस् तपाईँको ब्रेक थ्रुले तपाईँलाई पर्खिरहेको छ। यो चाहिँ नि तपाईँलाई मैले म्यानिपुलेट गरेको होइन, किन प्रभुको वचनमा लेखेको छ, द्याट इज रिटन इन द वर्ड अफ गड। कतिवटा कुरा चाहिँ बिना उपवास र प्रार्थना निस्किँदैन भनेको छ। कतिवटा त हात राख्दै पनि निस्किहाल्छ नि, कतिवटा निस्किँदैन। त्यो चाहिँ यो हो। सो यहाँ हामी के देख्छौँ, त्यो हाल्ने बित्तिकै के भयो, त्यो पानी मिठो भयो। अनि त्यही नै परमेश्वरले उनीहरूको निम्ति एउटा विधि बनाउनु पर्यो, एउटा विधि र एउटा विधान बनाउनु भयो। प्रभुले त्यहाँ स्ट्याचुएट बनाउनु भयो, प्रिसेप्ट्स बनाउनु भयो भनेको छ इङ्ग्लिसमा। अनि त्यो उहाँले एउटा विधि र विधान बनाउनु र उहाँले तिनीहरूलाई जाँच गर्नुभयो र प्रभुले भन्नुभयो 4वटा कुरा भन्नुभएको छ। 4वटा कुरा। नम्बर 1 भन्दैछ, तिमीले आफ्नो परमप्रभु परमेश्वरको कुरा ध्यानसँग सुन्यौ भने। हाम्रो जीवनमा चङ्गाई कसरी ठहर्छ? चङ्गाई त भयो, तर कतिजना मान्छेको जीवनमा चङ्गाई रहँदैन। उनीहरूको जीवनमा चङ्गाई आयो, तर चङ्गाई बस्दै बस्दैन, अड्किँदैन। तपाईँ कतिपल्ट प्रार्थना गर्दाखेरि जाति हुनुभयो होला, कुनै मान्छेले प्रार्थना गरिदियो, तपाईँलाई सन्चो हुन्छ, तर एकछिनतिर भरे फेरि तपाईँ जाति त्यो हराइहाल्छ, चुइहाल्छ चङ्गाई किन चुइन्छ भन्दाखेरि चाहिँ प्रभुले चङ्गाई नचुइनुको लागि 4वटा कुरा हामीलाई भन्नुभयो। 4 थिङ्स। नम्बर 1, प्रभुले भन्नुभयो तिमीहरूले आफ्नो परमेश्वरको कुरा ध्यानसित सुन्यौ भने। चङ्गाई चाहिँ जहिले पनि नि सुनाइबाट आउँछ, याद राख्नुहोस्। किनभने चङ्गाई आउनुभन्दा अगाडि विश्वास आउँछ नि त। तिम्रो विश्वासले, प्रभुले के भन्नुभयो, सधैँ निको पार्दाखेरि मानिसहरूलाई तिम्रो विश्वासले तिमी निको भयो। सो आज तपाईँ निको हुन सक्नु भएको छैन भने चाहिँ त्यो प्रार्थना गरिदिने मान्छे यो त पावरलेस रहेछ है। सो तपाईँले त्यो हस्पिटल चेन्ज गरेको जस्तै, क्लिनिक चेन्ज गरे जस्तै प्रार्थना गर्ने मान्छे चेन्ज गरेर हुँदैन। कतिजनाको चाहिँ के हुन्छ, यसकोमा भएन भने त्यसकोमा भएन भने त्यसकोमा भएन भने त्यसकोमा, मतलब थुप्रो क्रिस्चियन पण्डितहरू राखिरहेको हुन्छ। हुँदैन त्यसरी। हाम्रो चङ्गाई चुइएको हो। चङ्गाई नचुइनु हो भने चाहिँ चङ्गाई चाहिँ कहाँबाट आउँछ अरे? सुनाइबाट। यसरी कान छुनुहोस् त, सबैले भन्नुहोस् त, चङ्गाई सुनाइबाट आउँछ। किनभने विश्वास पनि सुनाइबाटै आउँछ नि त। विश्वासले त चङ्गाई ल्याउँछ त। विश्वास नै छैन भने कहाँबाट चङ्गाई आउँछ? आउँदैन। सो प्रभुले भन्नुभयो तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरको कुरा ध्यानसँगले सुन्यौ र उहाँको दृष्टिमा जे ठिक छ त्यही गर्यौ। प्रभुको दृष्टिमा जे ठिक छ त्यो गर्यौ। तिम्रो दृष्टिमा। कतिजनाले के भन्छ, अब त म चङ्गाई भइहालेँ, मलाई यस्तो लाग्यो, फेरि चुइन्छ त्यहाँ।
किन तपाईँको दृष्टिमा जे ठिक छ तपाईँले त्यो गर्दै हुनुहुन्छ नि त। बाइबलले भन्दैछ परमप्रभुको दृष्टिमा जे ठिक छ त्यो गर्नु। तपाईँलाई नि एउटा साधारण मान्छेले प्रार्थना गरिदिँदा पनि चङ्गाई तपाईँको जीवनमा छिर्छ। नपर्खिनुहोस् तपाईँलाई भयङ्कर मान्छेले आएर प्रार्थना गरिदिनु, रेभरेन्टले आएर, राइट रेभरेन्ट कुनै को आर्क बिसपहरूले आएर प्रार्थना गर्नु नपर्खिनुहोस्। साधारण मान्छेले प्रार्थना गर्दाखेरि पनि तपाईँको जीवनमा चङ्गाई छिर्छ। किनभने वचनमै लेखेको छ विश्वास गर्नेहरूसँग यो चिन्ह हुन्छ। क्यान्सर भन्नुहुन्छ जाति हुन्छ, त्यो किन हुँदैन? प्रभुले क्याटेगोरी दिनु भएन, क्यान्सर जाति हुँदैन, आर्थराइटिस जाति हुँदैन, है एड्स जाति हुँदैन, है यो क्रोनिक डिजिज, यो ब्रेन ट्युमर जाति होइन। होइन, प्रभुले सबै कुराको दाम तिर्दिनु भएको छ। तर किन हामी जाति हुँदैनौँ भन्दाखेरि चाहिँ हामीले ठिकसँगले सुन्दैनौँ। उहाँको दृष्टिमा जे ठिक छ त्यो हामी गर्दैनौँ। हाम्रो दृष्टिमा जे ठिक छ त्यो गर्छौँ हामी। आज मलाई यस्तो लागेको छ कि म सङ्गतिमा नगएर अलिक रेस्ट गर्नु पर्यो है। तपाईँको दृष्टिमा जे ठिक छ तपाईँले त्यो गर्नुभयो, त्यो गर्नुभयो। प्रभुको दृष्टिमा जे ठिक छ त्यो गर्नुपर्छ। र त्यसको बादमा के भन्दैछ? उहाँको आज्ञाहरूमा ध्यान लगाउनुपर्छ। ध्यान चाहिँ नि हामीले अरू कुराहरूमा होइन, उहाँको आज्ञाहरूमा ध्यान लगाउनुपर्छ। र उहाँको सबै विधिहरू मान्यो भने, उहाँको सबै विधि, अस्ति पनि मैले तपाईँसँग सेयर गर्दै थिएँ। कतिजना मान्छेले नि हामीले फिस्टको कुरा सिकायौँ, विरोध गरे, किन बुझेको थिएन। सही हो, फर्स्ट त अब नबुझ्दाखेरि फर्स्टमा त हामी रेजिस्ट नै गर्छौँ। तर बुझेर पनि नबुझेको जस्तो गर्नु चाहिँ त्यसको त दवाई नै छैन नि त है। सुतेको मान्छेलाई चाहिँ उठाउनु सक्छ, सुतेको एक्टिङ गरेकोलाई चाहिँ उठ्दै उठ्दैन, किनभने उसले एक्टिङ गरेको हो नि त। सो उसले त एक्टिङ गरिरहनु पर्यो, अरट्ठै भएर एक्टिङ गरिरहेको हुन्छ, सुतेको एक्टिङ मात्रै गरेको। सो उहाँको विधिलाई हामीले मान्नुपर्छ। किन हाम्रो जीवनमा चङ्गाई ठहर्दैन? लु तपाईँले यो कुरालाई आफ्नो जीवनमा जाँच गरेर हेर्नुहोस्। प्रभु म तपाईँको कुरा चाहिँ सबै मान्छु। अब परमेश्वरको वचनले त सुँगुरको मासु नखाऊ भनेको छ नि, त्यतिमै रिसाउँछ। यसले त सुँगुरको मासु पनि अब मैले थोरै भनेको हो, त्यो त प्रभुको वचनमा भनेको। प्रभुले दिनुभएको आज्ञा हो त्यो। प्रभुले दिनुभएको आज्ञा मान्दै मान्दैन। म त एकदमै पौलले भनेको छ है, खानेले नखानेलाई दोष नलगाओस्, नखानेले खानेलाई दोष नलगाओस्। रोमीको किताब 9, 10, 11 थाहा छैन भन्छ है। त्यहाँ त भेज र नन भेजको पो कुरा गरेको त, मासु खाने र सब्जी खानेको पो कुरा गरेको त। कोही बेला नि हामी त्यस्तो हुन्छौँ। सो अब के भयो, बिमार फर्केर आइहाल्यो उसको जीवनमा, उसले टेरेन। द्याट इज योर कप अफ टी, त्यो तपाईँको कचौराको भाग हो। परमेश्वरको वचनले नखाऊ भनेको छ, त्यसलाई घृणा गर्नुभएको छ। सो हामीले पनि घृणा गर्नु पर्यो नि त त्यसलाई। सो के भयो, हामी मान्दैनौँ त्यो कुरालाई। अब तपाईँले दुःख भोग्नुभयो नि त। मान्ने त चङ्गाई भइहाल्यो, मान्ने त छुटकारा पाइहाल्यो। तर नमान्ने चाहिँ के भयो, अब उसले दुःख पायो। नमान्नेले चाहिँ सङ्कष्टमा पर्यो, गाह्रो पर्यो। सो यहाँ के भन्दैछ, प्रभुको कुरालाई ध्यानसँगले सुन्यो, उहाँको दृष्टिमा जे ठिक छ सो गर्यो, र उहाँको आज्ञामा ध्यान लगायो, उहाँको सबै विधिहरू मान्यो भने, भने भन्ने शब्द छ। इफ, इङ्ग्लिसमा इफ छ, नेपालीमा भने। तपाईँहरूको बाइबलमा भने भनेर लेखेको छ? हजुर, तपाईँको इङ्ग्लिस बाइबलमा इफ भन्ने वर्ड छ? कतिजनाको छ? यसो हात हल्लाइदिनुहोस् त। भने भनेको चाहिँ के हो? त्यो चाहिँ अगाडिको शर्त हो। त्यो भन्यो, त्यो गरेको मान्यो भने भनेको चाहिँ के हो? दिस आर द कन्डिसन। पहिला चाहिँ यो कन्डिसन, क्रुसमा मैले दाम तिरिसकेको छु। क्रस इज द प्राइस। क्रुस चाहिँ मूल्य हो, क्रुसमा दाम तिरिसकेको छ। तर त्यो दाम चाहिँ कसरी तिम्रो जीवनमा लागू हुँदो रहेछ? जब तिमीले यो चारवटा कुरालाई के गर्छौ? मान्छौ। क्रुसमा मेरो चङ्गाईको दाम तिरेको, क्रुसमा मेरो रोगको दाम तिरेको, क्रुसमा मेरो पापको दाम तिरेको। तर यहाँ एउटा शब्द जोडेको छ, भने। अब कुन दिन नि यो भने भन्ने शब्द पनि उडाइदिन्छ, त्यसलाई मन्डेला इफेक्ट भन्छ। थुप्रो बाइबलमा नि कतिजनालाई कतिवटा कुरा मन परेन नि, सो के गरे आफै बाइबल ट्रान्सलेट गर्नु थाल्यो। अनि यो शब्दहरू चाहिँ टक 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 उडाइदियो। कसैले पवित्र आत्मा उडाइदियो, कसैले जीवन भन्ने शब्द उडाइदियो,
अब कसैले यो भने भन्ने शब्द पनि उडाइदिन सक्छ। त्यसले गर्दाखेरि भने भन्ने शब्द छ है बाइबलमा, हेर्नुहोस् है, तपाईँले पढ्नुहोस्। यदि तिमीले त्यो मान्यौ भने चाहिँ त्यसको बादमा के भन्दैछ, जुन रोगहरू मैले मिस्रीहरूमाथि ल्याएको थिएँ। यदि यो 4वटा कुरा तिमीले गर्यौ, क्रुस चाहिँ तिम्रो लागि त्यति बेला भ्यालिड हुन्छ, क्रुस चाहिँ तिम्रो लागि त्यति बेला रियल हुन्छ when you do these 4 things। तब चाहिँ के हुन्छ भन्दैछ भन्नु प्रभुले भन्नुहुन्छ, जुन रोगहरू मैले मिस्रीहरूमाथि ल्याएको थिएँ ती मध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छुइनँ। अब तपाईँले भन्नुहुन्छ अन्त कस्तो राम्रो राम्रो मान्छेहरू पनि रोग लागेर मर्छ। हो, किनभने उसले त्यो कुरालाई मानेकै छैन। एउटा कुरा त्यो त उसको लागि एउटा एक्जिट पोइन्ट हो। अर्को कुरा उसले उसको दौड सिद्धायो नि त, ऊ एक्जिट हुनु, त्यहाँबाट एक्जिट भयो, त्यति मात्रै हो उसको लागि। तर बाइबलले चाहिँ त्यो मान्छेलाई पनि हेर भनेको छैन। बाइबलले चाहिँ कसलाई हेर भनेको छ, यीशु ख्रीष्टलाई हेर भनेको छ। यीशु ख्रीष्टको बारेमा के भनेको छ, मत्तीको किताब 12 अध्यायको 20 पदले भनेको छ, धिप धिप हुँदै गरेको धिप्री उहाँले के गर्नु भएन, निभाउनु भएन। एउटा नुहेको निगालोलाई पनि उहाँले के गर्नु भएन, भाँच्नु भएन। भनेको चाहिँ के हो, प्रभुले सम्पूर्ण कमान्डमेन्टलाई फुलनेसमा फलो गर्नुभयो भनेको, पूर्णतामा उहाँले सबै आज्ञालाई पालन गर्नुभयो भनेको। त्यो भनेको चाहिँ मर्नु आँटेको धिप्री त छ, यो एउटा नमान्दा के हुन्छ भन्नु भएन प्रभुले। एउटा नुहेको निगालोलाई पनि उहाँले भचाउनु भएन, जबसम्म उहाँले बाइबलमा के भनेको छ, न्यायलाई विजयमा पुर्याएन। न्याय के थियो भन्नुहोस् त, मेरो पापको दण्ड को माथि पर्यो, यीशु ख्रीष्टमाथि पर्यो। सो जबसम्म प्रभु यीशु ख्रीष्टले त्यो न्यायलाई विजयमा पुर्याउनु भएन नि, तबसम्म उहाँले त्यो केही पनि एउटा सानो कमान्डमेन्टलाई पनि प्रभुले नि ब्रेक गर्नु भएन। तर हामी चाहिँ के गर्छौँ, हामी चाहिँ आफ्नै हिसाबले मलाई मेरो विचारमा के लाग्छ। तर प्रभुले भन्नुभयो नि, सेकेन्ड कन्डिसन नै त्यो थियो नि त है, तिम्रो उहाँको दृष्टिमा जे ठिक छ त्यो गर्यो भने, तिम्रो दृष्टिमा जे ठिक छ त्यो गर्यो भने होइन। मलाई चाहिँ लाग्छ पौलले भनेको चाहिँ यो चाहिँ यस्तो भनेको होइन। प्रभुको वचनले के भन्नुभएको त्यसलाई बुझ्नुको लागि चाहिँ तपाईँ डल्लै बाइबललाई पढ्नुहोस्, त्यहाँदेखि मात्रै बुझ्छ। प्रार्थना गरेर खायो भने चाहिँ जे कुरा पनि वचन र प्रार्थनाले सबै शुद्ध हुन्छ। त्यसो भए त रक्सी पनि हुनु पर्यो नि शुद्ध, हजुर हो कि होइन भन्नुहोस् त, शुद्ध हुनु पर्यो नि त। सुँगुरको मासु शुद्ध हुन्छ, रक्सी पनि त शुद्ध हुनु पर्यो वचन र प्रार्थनाले। किन अन्त त्यहाँ चाहिँ किन कन्डिसन राख्नु भएको फेरि तपाईँले? कतिजनाले भन्छ रक्सी त खाँदा हुन्छ नि। अब बाइबलमा त पौलले भनेको छ तिमोथीलाई, तिम्रो हेल्थको लागि अलिअलि रक्सी खाऊ। बाइबलमा त यो पनि भनेको छ नि, मर्कुसको किताबमा, विश्वास गर्नेहरूले त विष खायो भने पनि लाग्दैन भनेको छ। तपाईँ खानुहुन्छ? हजुर, बाइबलमा विष खाँदाखेरि पनि रोग लाग्दैन, तपाईँ खानुहुन्छ? हजुर खाँदैन त। अन्त त्यो त हामी त्यति बेला फेरि कहाँ अलग्गै भयो। अब कहाँ हो त्यो त, त्यो रक्सी खाने मान्छेले लु त्यसो विष पनि खाउँ न त, किन रक्सी खाँदा त हुन्छ, प्रार्थना गरेर सबै शुद्ध हुन्छ, यो पनि खाउँ न त। त्यसो भए मान्नुहुन्छ? मान्दैनौँ हामी कोही पनि, किनभने हाम्रो डबल स्ट्यान्डर्डहरू छ। मेरो विचारले के भन्छ म त्यो विश्वास गर्न चाहन्छु, परमेश्वरको वचनले के भन्छ म त्यो विश्वास नै गर्न चाहदिनँ। यदि यो सबै कुरा तिमीले गर्यो भने चाहिँ प्रभुले भन्दै हुनुहुन्छ, मिश्र देशमा आएको कुनै पनि रोग तिमीमा आउँदैन। देयर इज अ ग्रेट लिस्ट। मिश्र देशको नि रोगको यति लामो लिस्ट छ, त्यहाँ मोर देन 100वटा डिजिजेसको नाम लेखेको छ। तपाईँले बुक अफ व्यवस्थाको किताबमा गएर 28 अध्यायदेखि उता हेर्नु, 28को 14देखि उता हेर्नु भने नि त्यहाँ 100वटा भन्दा पनि बेसी रोगलाई उल्लेख गरेको छ। आज हामी जुन जुन रोगहरूसँग सफर गर्छौँ नि, सताइरहेका छौँ नि, त्यो चाहिँ मिश्र देशको रोगहरू हो। त्यो हामीलाई लाग्नु हुँदैन। यदि लाग्दैछ भने चाहिँ म काहीँ न काहीँ चुक्दैछु, त्यो चाहिँ मैले मान्नुपर्छ। किनभने यदि भन्ने शब्द प्रभुले नै दिनुभएको, भने भन्ने इफ भन्ने वर्ड चाहिँ प्रभुले भन्नुभएको। सो त्यसलाई चाहिँ मेरो विचारले चाहिँ के गर्छ, त्यो इफ भन्ने शब्द त पढ्दै अन्त त बाइबलमा भनेको छ, बाइबलको एउटा बिन्दु र एउटा मात्रा पनि हराएर जान्दैन भनेको छ। त्यही भनेको नि। सो एक एकवटा शब्दलाई हामीले विश्वास गर्नुपर्छ, त्यहाँ भएको एक एकवटा कमालाई हामीले ध्यान दिएर पढ्नुपर्छ। अन्त मात्रै हामी स्वस्थ हुन्छौँ, अन्त मात्रै हामी चङ्गाई हुन्छौँ, नत्र भने हामी निन्दकै हुन्छौँ।
सो कसैलाई एउटा कुरा साह्रै मनपर्छ, अन्त उसलाई मन परेको कुराको बारेमा अलिकति प्रचार गरिदियो भने के भयो? झुटा शिक्षा भइहाल्यो। किनभने उसले त्यो छोड्नै सक्दैन नि त। अनि तपाईँ चाहिँ त्यस्तो कुरालाई फलो गर्नुहुने? म तपाईँलाई भन्छु, फलो जिजस। यीशुलाई पछ्याउनुहोस्। यीशुलाई पछ्याउनु भने तपाईँ धोका खानुहुन्न। होइन भने एउटा मान्छे रोगले मर्छ, त्यो रोगले तपाईँलाई पनि फलो गर्छ एक दिन। अनाज्ञाकारिताबाट आउने रोगले। मानव हामी परमेश्वरको वचनले हामीलाई के भनेको छ? त्यो चाहिँ अल इज लभ। त्यो चाहिँ नि प्रभुको सम्पूर्ण प्रेम हो। त्यो चाहिँ तिमोथीको किताबमा लेखेको छ, द पर्पस अफ द कमान्डमेन्ट इज लभ भनेको छ। त्यो आज्ञाको उद्देश्य चाहिँ प्रेम हो भनेर लेखेको छ। प्रभुले हामीलाई किन आज्ञा दिनुभयो भन्दाखेरि चाहिँ प्रभुले हामीलाई प्रेम गर्नुभएको कारणले गर्दाखेरि चाहिँ उहाँले हामीलाई के दिनुभएको हो? आज्ञा दिनुभएको। सुन्नुहोस् है, यो कुरा वचनमा लेखेको छ। सँगै हो आज तपाईँको लागि, सँगै छ। तपाईँ जुनै पनि रोगसँग नि तपाईँ बस्नु भएको छैन, आज तपाईँ निको हुनुहुन्छ। हुन्छ होला होइन, तपाईँ पक्का हुनुहुन्छ। पक्का जुनै पनि वाट एभर नेम इट, तपाईँ जाति हुनुहुन्छ। तर तपाईँ मान्नुहुन्छ यो 4वटा कुरा गर्नु? त्यो चाहिँ हाम्रो चुनाव हो। प्रभु तपाईँको इच्छा छ भने, प्रभुको इच्छा हो र त प्रभु क्रुसमा मर्नु भएको त? प्रभुको इच्छा हो र त प्रभुले कोर्राको चोट खानु भएको त? प्रभुको इच्छा हो र त प्रभु मेरो लागि घाइते हुनु भएको हो त? प्रभुको इच्छा हो। म तपाईँलाई भनौँ प्रिय हो, आज प्रभुको इच्छा हो तपाईँ चङ्गाई हुनु। तपाईँको छेउको साथीलाई भन्नुहोस् त, प्रभुको इच्छा हो भन्नुहोस् त, म निको हुनु। प्रभुको इच्छा। आज तपाईँ निको हुन सक्नुहुन्छ, विश्वास गर्न सक्नुहुन्छ तपाईँ? आज अहिले प्रार्थना गर्छौँ नि हामी प्रभु भोजको रोटी र शरीरमा, रोटी र दाखरसमा, तपाईँको जीवनमा चङ्गाई पस्नु थाल्छ त्यति बेलादेखि नै। अब त्यो चङ्गाईलाई कसरी ठहराउनु हुँदो रहेछ तपाईँले? यो 4वटा कुरा मान्नुभयो। पहिला कार्ड देखाए नि, पहिला क्रुस थियो नि, पहिला सबै कुरा गर कि त्यहाँदेखि म मर्छु भन्नु भएन नि प्रभुले। पहिला प्रभु के गर्नुभयो? क्रुसमा मर्नुभयो। प्रभुले पहिला कुटाइ खानुभयो, पहिला त्यो सबैको दाम तिर्नुभयो। त्यहाँदेखि दाम तिरिसकेर भन्दै हुनुहुन्छ, दिस इज इट, यहाँ छ, तिम्रो लागि चङ्गाई छ, तिम्रो लागि छुटकारा छ, तिम्रो लागि अभिषेक छ। आज चङ्गाई तपाईँको लागि छ। तर प्रभुले हरेक पल्ट नि चङ्गाई गर्नु हुँदाखेरि प्रभुले के सोध्नुहुन्थ्यो? मान्छेलाई तिमीलाई के चाहियो भनेर सोध्नुहुन्थ्यो। अन्धालाई के चाहिन्छ? दृष्टि चाहिन्छ नि। तर किन प्रभुले सोध्नु भएको? जिस्काउनु भएको हो? हजुर, यसलाई के भनेर एन्टरटेन गरौँ, अलिकति इन्ट्रो दिनु पर्यो, इन्ट्रो, अलिकति फ्रेन्डसिप बनाउनु होइन। प्रभुले सिरियस कुरा गर्नुभएको। वाट डु यु वान्ट? तिमीलाई के चाहियो भन्नुभयो। तपाईँलाई के चाहिएको छ आज? तिमीलाई के चाहियो भन्दाखेरि एउटा मान्छेले के भन्यो? ओ प्रभु, म त 38 वर्षदेखि बसिरहेको छु। के भन्यो? उसलाई चाहिएको के थियो त्यो दिन? सँगै चाहिएको थियो। उसले त डल्लै 38 वर्षको कथा पो भन्यो। 38 वर्षदेखि यहाँ बसेको, मलाई कसैले पनि याद गर्दैन, म त यस्तो बसेको छु, मलाई हेर्ने पनि कोही छैन। यति साह्रो विचारापनको कथा भन्नु थाल्यो उसले स्ट्रेट अवे भन्नुपर्छ, लर्ड आई निड हिलिङ, आई वान्ट टु वक। आज तपाईँले प्रभुलाई भन्नुहोस्, प्रभु म देख्न चाहन्छु, म हिँड्न चाहन्छु, म चङ्गाई हुन चाहन्छु। आज प्रभुले तपाईँलाई सोध्दै हुनुहुन्छ, तपाईँलाई के चाहियो? वाट डु यु वान्ट? प्रभुले सोध्दै हुनुहुन्छ, मेरो प्रियहरू हो, प्रभुले सोध्दै हुनुहुन्छ, आज तिमीलाई के चाहियो? वाट डु यु वान्ट? तपाईँलाई के चाहिएको छ आज? तपाईँलाई के चाहिएको छ? प्रभुलाई भन्नुहोस्। यति बेला तपाईँको आँखालाई बन्द गर्न थाल्नुहोस् अनि भन्न थाल्नुहोस्, तपाईँलाई के चाहिएको छ। नभन्नुहोस्, ओ म कमजोर छु, म त 38 वर्षदेखि मलाई फलानोले यस्तो गर्यो, त्यसले ढिस्कानाले यस्तो भन्यो, त्यसले यस्तो बेहोरा देखाउँदैछ। होइन, त्यो भन्ने समय होइन, अहिले यो भन्ने समय हो। लर्ड आई वान्ट टु बी हिल्ड, म निको हुन चाहन्छु। त्यो समय हो अहिले। प्रभुको हात चाहिँ बचाउन नसक्ने गरी छोटो भएको छैन। प्रभुको वचनले भन्छ, प्रभुको कान चाहिँ बहिरा भएको छैन, तर तिमीहरूको अधर्मले गर्दाखेरि तिमीहरू छेलिएका छौ।
प्रभुको वचनले हामीलाई भन्दैछ आज तिमीहरूले परमेश्वर आफ्ना परमेश्वरको कुरा ध्यानसित सुन्यौ, उहाँको दृष्टिमा जे ठिक छ त्यो गर्यौ, उहाँको आज्ञाहरूमा ध्यान लगायो र उहाँको सबै विधिहरू मान्यौ भने जुन रोगहरू मैले मिस्रीहरूमाथि लाएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन, किनकि म तिमीहरूलाई निको पार्ने परमेश्वर। तपाईँको हात राख्नुहोस्, आज तपाईँ कहाँ बिरामी हुनुहुन्छ, तपाईँको जीवनको कुन चाहिँ हिस्सा हो राख्नुहोस्। सायद तपाईँको विवाह होला, सायद तपाईँको फाइनेन्स होला, सायद तपाईँको शरीरको कमजोरी होला, वाट एभर। आज क्रुस तपाईँको अगाडि उभिरहेको छ। त्यो क्रुस चाहिँ जस्तै तितो पानीमा हाल्यो भने पनि त्यो क्रुसले चाहिँ मिठो पानी बनाउन सक्छ। पानी कति बेला तितो हुन्छ भने जब पानी जम्मिन्छ, जब त्यो पानी कहीँ पनि बग्दैन, इट क्यानट फ्लो, त्यति बेला चाहिँ तितो हुन्छ। तर जब त्यो क्रुस हाल्छ त्यो चाहिँ जीवनको पानी हुन्छ। अनि तपाईँ मात्रै चङ्गाई होइन, तर तपाईँ अरूको जीवनमा पनि चङ्गाई ल्याउने व्यक्ति बनिन थाल्नुहुन्छ। प्रभु म यस घडी प्रार्थना गर्दैछु, आज प्रभु तपाईँको वचनको सत्यतालाई हामीले बुझेका छौँ। हो प्रभु, आज हामीले थाहा पायौँ हाम्रो ज्ञानको कमीले गर्दै हामी नाश भएको रहेछौँ, हाम्रो अनआज्ञाकारिताले गर्दा नै हामी नाश भएका रहेछौँ। तर प्रभु आज हामी तपाईँको चङ्गाईलाई माग्दछौँ, तपाईँको छुटकारालाई माग्दछौँ। प्रभु तपाईँको अभिषेकलाई हामी माग्दछौँ। अभिषेकको कारणले गर्दाखेरि चाहिँ जुवाहरू भाँचिएको होस्। ओ प्रभु तपाईँलाई धन्यवाद प्रभु क्रुसको लागि। मुख खोल्नुहोस् अनि प्रभुलाई धन्यवाद दिनुहोस् क्रुसको लागि। मुख खोल्नुहोस्, प्रभुलाई धन्यवाद दिनुहोस्। धन्यवाद क्रुसको लागि। थ्याङ्क यू फर द क्रस, थ्याङ्क यू फर द क्रस। मुख खोल्नुहोस् अनि प्रभुलाई धन्यवाद दिनुहोस्। क्रुसमा येशू ख्रीष्टले सबै कुराको दामलाई तिर्नु भएको छ, सबै दामलाई तिर्नु भएको छ क्रुसमा। मुख खोल्नुहोस्, आज तपाईँको चङ्गाईले तपाईँलाई पर्खिरहेको छ। आज चङ्गाईले तपाईँलाई पर्खिरहेको छ। मुख खोल्नुहोस्, मुख खोल्नुहोस्। तपाईँ मुख खोल्नुहोस् अनि प्रार्थना गर्न थाल्नुहोस्। मुख खोल्नुहोस् अनि प्रार्थना गर्न थाल्नुहोस्। मुख खोल्नुहोस्, तपाईँले मुख खोल्नुहोस्। नपर्खिनुहोस् अर्को मान्छेले तपाईँलाई डोर्याउनु होला। यति बेला तपाईँले भन्नुहोस्, प्रभु धन्यवाद, तपाईँले मेरो लागि गर्नुभएको क्रुसको कामको लागि धन्यवाद। धन्यवादले परमेश्वरले काम गर्ने ढोकाहरू उघ्रिन्छ। के तपाईँ साँच्चै नै धन्यवादी हुनुहुन्छ क्रुसको लागि? आर यु रियली थ्याङ्कफुल? के तपाईँ साँच्चै नै धन्यवादी हुनुहुन्छ क्रुसको लागि? मुख खोल्नुहोस् अनि प्रभुलाई धन्यवाद दिन थाल्नुहोस्। क्रुसले तपाईँको जीवनमा के गरेको छ? अनि तपाईँले यो भन्नुहोस्, प्रभु आज जसै मेरो शरीरमा चङ्गाई छिर्न थाल्छ, मेरो जीवनमा, मेरो विवाहमा, मेरो घरानामा, प्रभु म तपाईँले भन्नुभएको कुरामा म अब ध्यान लगाउँछु। तपाईँको दृष्टिमा जे ठिक छ त्यो म गर्छु। म तपाईँको आज्ञालाई म ध्यानसँगले सुन्छु र तपाईँको विधिहरूलाई म एक एकवटालाई पालन गर्छु। नुहेको निगालोलाई म भाँच्दिन, धिप गरेको धिप्रीलाई म निभाउँदिन। प्रभु म यस घडी प्रार्थना गर्दछु, लर्ड आज त्यो चङ्गाई यस घडी छिर्न थालेको होस्। त्यो चङ्गाई छिर्न थालेको होस्। त्यो चङ्गाई छिर्न थालेको होस्। ए रोग, तँलाई म नाउँ काटेर बोलाउँदैछु। तेरो नाउँ जे पनि हो, चाहे तेरो नाम क्यान्सर होस्, चाहे तेरो नाम ट्युमर होस्, चाहे तेरो नाम फियर होस्, चाहे तेरो नाम कोरोना होस्, चाहे तेरो नाम जे पनि हो, म जान्दिनँ तेरो नाम जे पनि हो, तर त्यो नाउँ भन्दा माथि चाहिँ येशू ख्रीष्टको नाउँ छ। जुन नाउँ चाहिँ उहाँले उत्तम अधिकारमा पाउनु भएको थियो, जुन नाउँ चाहिँ उहाँले क्रुसमा विजय भइकन मृत्युसम्म विश्वासयोग्य हुँदाखेरि पाउन भएको नाउँ हो। अनि त्यो नाउँमा चाहिँ सबै कुराले घुँडा टेक्छ, चाहे त्यो स्वर्गको होस्, चाहे त्यो पृथ्वीको होस्, चाहे त्यो पृथ्वीदेखि मुनिको कुराहरू होस्, घुँडा टेक्छ। यस घडी म येशू ख्रीष्टको नाउँलाई म त्यो रोगमाथि दाबी गर्दछु। हट यो शरीरबाट, निस्कियो जीवनबाट, निस्कियो जीवनबाट, निस्कियो जीवनबाट। तेरो सबै जुवालाई म टुक्रा टुक्रा पार्दैछु। तेरो सबै बन्धनलाई म टुक्रा टुक्रा पार्दैछु, किनभने हाम्रो अगाडि क्रुस छ। द क्रस इज बिफोर अस। यो सबै हुनुभन्दा पहिला यीशु ख्रीष्टले क्रुसमा दाम तिर्नुभयो।
यो सबै हुनुभन्दा अगाडि संसारको जग बसाल्नुभन्दा पहिला नै यीशु ख्रीष्ट परमेश्वरको थुमा मारिनु भएको हो। अनि त्यो जगमाथि सबै कुरा निर्माण भएको हो। यस कारणले गर्दाखेरि तैँले माथि सुपरफिसियल तैँले बसालेको जगहरूलाई चाहिँ म टुक्रा टुक्रा पार्दछु। झुटको शरणस्थान हट, हट, झुटको शरणस्थान हट, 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 हट। छोड यो शरीरहरूलाई, छोड यो शरीरलाई। त्यो दाँत जो दुखिरहेको छ यसै गरी म चङ्गालाई रिलिज गर्दछु, चङ्गालाई म रिलिज गर्दछु, चङ्गालाई रिलिज गर्दछु। त्यो चङ्गालाई बोल्दछु, यदि पुत्रले स्वतन्त्र गराउँछ भने तिमी स्वतन्त्र छौ। येशू ख्रीष्टले हामीलाई स्वतन्त्र गराउनु भएको छ। येशू ख्रीष्टको कुरालाई हामी ध्यानसँगले सुन्छौँ, हामी सही प्रकारले गर्छौँ, उहाँको आज्ञामा हामी ध्यान दिन्छौँ अनि उहाँको विधिहरूलाई हामी मान्छौँ। धन्यवाद प्रभु, धन्यवाद तपाईँको चङ्गाईको लागि। मुख खोल्नुहोस् अनि आफ्नो चङ्गाईलाई ग्रहण गर्नुहोस्, विश्वास गर्नुहोस्, भन्नुहोस् म मेरो चङ्गाईलाई ग्रहण गर्दैछु। अब तपाईँको त्यो दुखेको ठाउँमा, रोगको ठाउँमा हात राख्नुहोस् अनि भन्नुहोस् चङ्गाई छिर्दैछ। यो रोग बस्ने ठाउँ होइन, यो कमजोरी बस्ने ठाउँ होइन, यो दुर्बलता बस्ने ठाउँ होइन, तर यो चाहिँ चङ्गाई बस्ने ठाउँ हो, यो चाहिँ जीवन बस्ने ठाउँ हो। मुख खोल्नुहोस् अनि तपाईँले भन्नुहोस् यसै गरी तपाईँको चङ्गाई तपाईँभित्र छिर्दैछ, त्यो चङ्गाई तपाईँको जीवनमा छिर्दैछ, त्यो चङ्गाई तपाईँको जीवनमा छिर्दैछ। मैले भनेको कारणले गर्दा होइन, तपाईँले विश्वास गर्नुभएको कारणले गर्दाखेरि, तपाईँको विश्वासले गर्दाखेरि आज त्यो चङ्गाई तपाईँभित्र छिर्दैछ। वाट एभर त्यसको नाउँ जे पनि हो, जे पनि हो त्यसको नाउँ, आज त्यो तपाईँको शरीरबाट हट्दैछ। थ्याङ्क यू लर्ड प्रभु, यो तपाईँले गर्नुभएको। धन्यवाद, धन्यवाद, धन्यवाद। थ्याङ्क यू लर्ड। प्रवेश गरी हामी तपाईँको टेबलमा जानलाई तयारी भएका छौँ। धन्यवाद प्रभु, शत्रुको सामने तपाईँले हाम्रो निम्ति भोजको टेबललाई तयारी पार्नु भएको लागि। प्रभु जसै हामी तपाईँको टेबलबाट लिन्छौँ, तपाईँको जीवन हामीमा आएको होस्, तपाईँको जीवन हामीमा आएको होस्, तपाईँको जीवन हामीमा आएको होस्। म प्रार्थना गर्छु प्रभु, यो रोटी जो हातले तयारी गरेको छ प्रभु, यसलाई तपाईँले आफ्नो शरीरमा परिणत गरिदिनुहोस्। यीशु ख्रीष्टको मासुको शरीरको मृत्युद्वारा उहाँले हामीलाई छुटाउनु भयो कि हामी चाहिँ परमेश्वरको अगाडि पवित्र, निष्कलङ्क अनि निन्दा रहित प्रस्तुत हौँ भनिकन। धन्यवाद प्रभु, तपाईँको शरीरको लागि धन्यवाद। यीशु ख्रीष्ट तपाईँको रगत चाहिँ प्रायश्चितको रगत हो अनि हामी पश्चाताप सहित हामी ग्रहण गर्छौँ। धन्यवाद प्रभु, थ्याङ्क यू लर्ड। आउनुहोस् हामीले सबैजना यति बेला हर्षको साथ, आनन्दको साथ यीशु ख्रीष्टको शरीरमा हामी सबैजना सहभागी हुन्छ। तपाईँहरू सबैजना मिलिकन यीशु ख्रीष्टको शरीरबाट लिन थाल्नु।